निर्वाचन आयोगले माधव कुमार नेपाल र महन्त ठाकुर पक्षलाई शनाखतका लागि भदौको गते बोलायो महन्त ठाकुर पक्षले पार्टीको नाम परिवर्तन गरी लोकतान्त्रिक समाजवादी पार्टी लोसफा पुरै जानकारी बुहानबाट विद्यार्थी उद्धार गर्दा पचपन्न लाख खाना र छैसठी लाख औषधिमा खर्च भएको देखियो संघीय व्यवस्था बलियो भए मात्र सहितको सपना पुरा हुने कर्णाली प्रदेशका मुख्यमन्त्री साईको भनाई हवाई उद्धार गरे बापत सेनाले लियो दुई सरकार समितिको नेपाली सरकार पशुपति भनाई। माधव नेपालको पार्टीको नाम फेरियो अब नेकपा एकीकृत समाजवादी रहने देश भर थपिए तिन हजार बयालिस जना कोरोना संक्रमित थप छब्बिस जनाको मृत्यु कक्षा बाह्रको परीक्षा छिटो सञ्चालन गर्न संसदको शिक्षा तथा स्वास्थ्य समितिको निर्देशन बेरुजुर रकम चार खर्ब अठार अर्ब पचासी करोड पुग्यो प्रदीप गिरीको घाँटी बाहिर ट्युमर देखियो गाई देखियोमा बागमती प्रदेशभर सार्वजनिक व्यक्तिगत गोपनीयता ख्याल नगरी भिडियो खिचेको आरोपमा युट्युबर पक्राउ लुम्बिनीमा कोरोना महामारीलाई केन्द्रित गरी नयाँ बजेट ल्याइने लुम्बिनी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री खड्काको भनाई ग्राहकको एक अर्ब एघार करोड रुपैयाँ फिर्ता गर्न एनसेललाई निर्देशन सैतिस लाखले सेयर कारोबार गर्ने तर फाइदा सयजनाले मात्र लिने अर्थमन्त्री जनार्दन शर्माको भनाई धितो पत्र बोर्ड र नेप्सेका पदाधिकारीलाई कारवाही गर्न अर्थ समितिको निर्देशन घर घरमा गएर विदेशी सेनाका लागि काम गर्ने मानिस खोज्दै तालिबान र फिफा भरियतामा नेपाल एक स्थान तल झर्यो दर्शक महानुभव नमस्कार समाचार पार्टी डट कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ म प्रहलाद चन्द्र घिमिरे सदाको झैँ आज पनि उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला दर्शक महानुभव हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला यदि विदेशबाट हेरिरहनु भएको छ भने कुन देशबाट हामीलाई भएको छ त्यो कुरा कमेन्ट बक्समा कमेन्ट दैनिक हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला आउनुहोस् दर्शक महानुभाव आजका महत्वपूर्ण समाचार सुरु गरौँ माधव कुमार नेपाल र महन्त ठाकुर पक्षलाई शनाखतका लागि निर्वाचन आयोगले भदौ गते बोलाएको प्रसङ्गबाट निर्वाचन आयोगले माधव कुमार नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी र महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी नेपाललाई लागि बोलाएको छ आयोगका सूचना अधिकारी कोमल प्रसाद धमलाका अनुसार दुवै पार्टीलाई भदौ नौ गते बिहान साढे एघार बजेदेखि दुई बजे भित्र शनाखतका लागि आयोगमा बोलाइएको हो उहाँहरूको केन्द्रीय कमिटी सदस्य र सांसदको शनाखत हुनेछ सूचना अधिकारी धमलाले भन्नुभयो सरकारले दल विभाजन सम्बन्धी अध्यादेश ल्याएपछि बुधबार नेकपा एमाले ट अलग भएको माधव नेपाल समूहले नेकपा एकीकृत समाजवादी पार्टी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दर्ता गराएको छ त्यस्तै जनता समाजवादी पार्टी नेपालबाट अलग भएर महन्त ठाकुर समूहले लोकतान्त्रिक समाजवादी पार्टी नेपाल दर्ताका लागि आयोगमा निवेदन दर्ता गराएको छ प्रस्तावित नेकपा एकीकृत समाजवादीमा नेपाल अध्यक्ष र वरिष्ठ नेतामा झलनाथ खनाल सहित एक सय पन्ध्रजना केन्द्रीय सदस्य रहेका छन् त्यस्तै लोकतान्त्रिक समाजवादी पार्टीमा ठाकुर अध्यक्ष राजेन्द्र महत र शरद सिंह भण्डारी वरिष्ठ नेतासहित एकतिसजना कार्यकारिणी सदस्य रहेको जनाइएको छ महन्त ठाकुर पक्षले पार्टीको नाम परिवर्तन गरी लोकतान्त्रिक समाजवादी पार्टी लोसपा राखेको छ यसअघि ठाकुर पक्षले जनता समाजवादी पार्टी नेपाल लोकतान्त्रिक दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएको थियो तर निर्वाचन आयोगका अधिकारीहरूले सर्वोच्च अदालतको तेइस फागुनको फैसला अनुसार एउटा पार्टीको नाममा विशेषण झुन्डाएर अर्को दल दर्ता नगर्न दल दर्ता गर्न नमिल्ने बताएपछि ठाकुर पक्षले नयाँ नाम जुराएको हो लोसपाको केन्द्रीय कार्यकारिणी समितिमा एकजना अध्यक्ष दुईजना वरिष्ठ नेता सहित एक তীসা কার্যকারিণী সদস্য র कोरोना भाइरस महामारीको सुरुवातमा चीनबाट विद्यार्थी उद्धार गर्दा प्रति व्यक्ति सात लाख दस हजार रुपियाँ खर्च भएको पाइएको छ वुहानबाट तीन फागुन दुई हजार छत्तरमा एक सय एकासीजना विद्यार्थीलाई नेपाल ल्याउँदा तेह्र करोड अठाइस लाख सत्तालिस हजार रुपियाँ खर्च भएको भेटिएको हो महालेखा परीक्षाको अन्ठाउन्नौ वार्षिक प्रतिवेदनमा उल्लेख भए अनुसार खरिपाट स्थित नेपाल विद्युत प्राधिकरणको तालिम केन्द्रमा राख्दा मात्रै सात करोड छप्पन्न लाख पन्चानब्बे हजार रुपियाँ खर्च भएको छ विद्यार्थी सहित नेपाल वायु सेवा निगमका चालक दलका सदस्य थप पनि क्वारेन्टिनमा बसेका थिए क्वारेन्टिन निर्माण त्यसका लागि आवश्यक सामग्री खरिद इन्टरनेट व्यक्तिगत प्रयोगका लागि सामग्री ब्रस स्याम्पू डायरी बेड लगायतमा सहरी विकास मन्त्रालयबाट यो रकम खर्च भएको हो प्रतिवेदनमा भनिएको छ नेपाली सेनाले सत्र दिनका लागि खाना बापत पचपन्न लाख र औषधि खरिद बापत छैसठी लाख एका हजार समेत गरी तेह्र करोड अठाइस लाख सत्तालिस हजार रुपियाँ खर्च भएको छ भनिएको छ हवाई उडान र स्थानीय यातायात बापत संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट चार, चार करोड उन्पचास लाख उना असी हजार रुपियाँ खर्च भएको देखिएको छ प्रतिवेदनले उद्धार कार्यमा बढी खर्च भएको औल्याउँदै सुझाव दिएको छ दिगो रूपमा धान्न सकिने र अति आवश्यक पर्ने विषयवस्तुको विश्लेषण गरी खर्च गर्ने नीति अवलम्बन गर्नुपर्दछ कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्रबहादुर साईले संघीय व्यवस्था बलियो बनाए मात्र शहीदहरूको सपना पूरा हुने बताउनु भएको छ प्रदेश प्राप्तिको आन्दोलनका क्रममा व्यक्त भएको उत्साह र शहीदको सपना पूरा गर्न संघीय व्यवस्थालाई बलियो र प्रभावकारी बनाउन आवश्यक रहेको उहाँले बताउनुभयो संघीय संरचना निर्माणका क्रममा हालको कर्णाली र सुदूरपश्चिम प्रदेशलाई एउटै प्रदेश बनाउने गरी निर्णय भएको थियो सोही निर्णयको विरोधमा कर्णालीवासीले छुट्टै प्रदेश स्थापनाको माग गर्दै दुई सातासम्म आन्दोलन गरेका थिए त्यस क्रममा चारजनाले ज्यान गुमाउनु परेको थियो उक्त आन्दोलनका क्रममा टीकाराम गौतम एमबहादुर बिसी गोपाल सिंह रजवार र हरिबहादुर कुवरले शहादत प्राप्त गरेका थिए दुई हजार बहत्तर साल भदौ चार गते कर्णाली प्रदेश स्थापना भएको थियो मुख्यमन्त्री साईले प्रदेश प्राप्तिका लागि शहादत प्राप्त गर्ने शहीदहरूप्रति सम्मान व्यक्त गर्नुभएको छ बाढी पहिरो जस्ता प्रकोपमा हवाई उद्धार गर्दा नेपाली सेनाले एक करोड एकासी लाख रुपैयाँ लिएको छ महालेखा परीक्षकको अन्ठाउन्नौ वार्षिक प्रतिवेदनका अनुसार आर्थिक वर्ष दुई हजार छत्तर सतहत्तरमा नेपाली सेनाले विपद व्यवस्थापन कोषबाट यो रकम भुक्तानी लिएको हो नेपाली सेनाले आफ्ना हवाई साधन प्रयोग भए बापत प्रति घन्टाको दरमा रकम लिँदै आएको छ प्रतिवेदन अनुसार यो आर्थिक वर्षमा कोषको आठ करोड पैँतिस लाख रुपियाँ निकासा भएको थियो त्यसमध्ये भूकम्प दिवस मनाउन बाह्र लाख रुपियाँ खर्च भएको छ भने प्रकोप न्यूनीकरण कार्यक्रममा पाँच लाख रुपियाँ खर्च भएको छ वर्षान्तमा कोषमा एक अर्ब अडचालिस करोड एकाउन्न लाख रुपियाँ बाँकी रहेको भनेर भनिएको छ सङ्घीय संसद राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिले जलवायुजन्य विपद न्यूनीकरण तथा क्षतिपूर्तिका लागि आवश्यक नीति तर्जुमा गर्न सरकारलाई निर्देशन दिएको छ सिंहदरबारमा विज्ञहरूसँगको परामर्शपछि समितिले जलवायु परिवर्तनका कारण वर्ष नै भोग्नु हानि हानी नोक्सानीको क्षतिपूर्ति सुनिश्चितता सहितको नीति तर्जुमा गर्न निर्देशन दिएको हो छलफलपछि समिति सभापति तारादेवी भट्टले जलवायु परिवर्तनका असर कम गर्न बढाउनु पर्ने लगानीको सुनिश्चितता गर्न र विश्व जलवायु कोषबाट प्राप्त हुने वित्त सहयोगलाई सजिलो र झन्झटमुक्त तरिकाले नेपालले प्राप्त गर्ने गरी काम अगाडि बढाउन मन्त्रालयलाई निर्देशन दिनुभयो जल तथा मौसम जन्य प्रकोपको क्षति न्यूनीकरणका लागि बहुप्रकोप पूर्व सूचना प्रणाली लागू गर्न र प्रभावमा आधारित पूर्व सूचना प्रणालीलाई देशव्यापी रूपमा लैजान समेत उहाँले निर्देशन दिनुभएको छ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष पशुपति शम्सद जबराले नेपाली कङ्ग्रेसले सरकार चलाउन नसक्ने बताउनु भएको छ काठमाडौँमा शुक्रबार आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष जबराले एक महिना बितिसक्दा समेत मन्त्री परिषदलाई पूर्णता दिन नसकेको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाको चर्को आलोचना समेत गर्नुभयो केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याएको दल विभाजन सम्बन्धी अध्यादेशको विरोध गर्ने व्यक्तिले नै पार्टी फुटाउन पाउने गरी अध्यादेश ल्याएको भन्दै उहाँले कङ्ग्रेसले सरकार चलाउन नसक्ने दावी गर्नुभएको हो पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल नेतृत्वको पार्टीको नाम फेरिएको छ अब पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी नेकपा एकीकृत समाजवादी हुने नेता नागेन्द्र चौधरीले जानकारी दिनुभयो बुधबार मात्र नेकपा एमालेबाट अलग भएको नेपाल समूहले नेकपा एमाले समाजवादी दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएको थियो तर निर्वाचन आयोगका अधिकारीले सर्वोच्च अदालतको तेइस फागुनको फैसला अनुसार एउटै पार्टीको नाममा विश्लेषण झुन्डाएर अर्को दल दर्ता गर्न नमिल्ने बताएका छन् राजनैतिक सम्बन्धी अध्यादेश अनुसार नियमावली अनुसार शुक्रबार नयाँ निवेदन दिँदा नाम पनि फेरिएको छ नेकपा एकीकृत समाजवादी नाम प्रस्ताव गरिएको छ भने पन्चानब्बे सदस्य केन्द्रीय कमिटिलाई विस्तार गरेर एक सय पुर्याइएको छ चुनाव चिन्ह भनी तय भएको छैन जनामा कोरोना नासी र सात हजार एक सय चौबिस नमुनाको एन्टिजेन परीक्षण गर्दा नौ सय त्रिसठी जना गरी तिन हजार बयालिस जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ यस्तै गत चौबिस घण्टामा कोरोना संक्रमणबाट छब्बिस जनाको मृत्यु भएको छ भने दुई हजार दुई सय चौवालिस जना निको भएका छन् नेपालमा कोरोना संक्रमितको कुल संख्या आठ लाख तेइस हजार छ सय सत्तालिस पुगेको छ तीमध्ये छ लाख त्रियानब्बे हजार पाँच सय त्रिचालिस जना निको भएका छन् भने दस हजार चार सय पचपन्नजनाको मृत्यु भएको छ मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या छत्तिस हजार नौ सय बाइसजना होम आइसोलेसनमा छन् त्यस्तै संस्थागत आइसोलेसनमा रहेका तिन हजार तिन सय सतासी जनामध्ये सात सय चौधजनाको आइसियु र एक सय एकहत्तर जनाको भेन्टिलेटरमा उपचार भइरहेको जनाइएको छ संसदको शिक्षा तथा स्वास्थ्य समितिले विकल्प खोजेर कक्षा बाह्रको परीक्षा छिटो सञ्चालन गर्न सरकारको ध्यान आकर्षण गराएको छ शुक्रबार बसेको समितिको बैठकमा समिति सभापति जयपुरी घरतीले कक्षा बाह्रको परीक्षा छिटो गर्न अनुरोध गर्नुभयो कक्षा बाह्रको परीक्षा स्थगितलाई समितिले अस्वाभाविक रूपमा लिएको सभापति घरतीको भनाइ छ उहाँले अघि भन्नुभयो बिना विकल्प दोस्रो पटक कक्षा बाह्रको परीक्षा स्थगित गरियो अब छिटो परीक्षा गरेर निकास दिन अनुरोध गर्छु उहाँको भनाइ छ बैठकमा राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्र पौडेलले परीक्षाबारे बोर्डलाई नसोधि बताउनु भयो उहाँले बैठकमा प्रति प्रश्न गर्दै परीक्षाको तयारी सकिएपछि परीक्षा रोक्नु पर्यो कुन भेरिएन्टले कक्षा बाह्रको परीक्षा रोकियो भनेर भन्नुभएको थियो अध्यक्ष पौडेलले परीक्षा रोक्न नहुने बताउनु भएको थियो शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्माले परीक्षाबारे छिटो निकास दिनुपर्ने बताउनु भयो उहाँले सकिन्छ भने एकैचोटि र सकिँदैन भने दुई चरणमा भए पनि परीक्षा गराउन सकिने बताउनु भयो कक्षा बाह्रको परीक्षा र इन्जिनियरिङ कलेज शुल्कको विषयमा बैठक बसेको थियो आर्थिक वर्ष दुई हजार छत्तर सतहत्तरसम्म बेरुजु रकम चार खर्ब अठार अर्ब पचासी करोड रुपैयाँ पुगेको छ तर सरकारले कारवाही गरेर टुङ्गो लगाउनुपर्ने कुल रकम भने छ खर्ब छत्तर अर्ब एकचालिस करोड रुपैयाँ पुगेको छ महालेखा परीक्षक कार्यालयको अन्ठाउन्नौ वार्षिक प्रतिवेदन अनुसार बेरुजु रकम त्रिपन्न करोड रुपैयाँले बढेको छ आर्थिक वर्ष दुई हजार पचहत्तर छत्तरसम्म बेरुजु रकम चार खर्ब अठार अर्ब बत्तिस करोड रुपैयाँ थियो आर्थिक वर्ष दुई हजार छत्तर सतहत्तरमा एक खर्ब चार अर्ब अडतिस बेरुजु थप भएको छ भने आर्थिक वर्ष दुई हजार पचहत्तर छ बेरुजुबाट एक खर्ब तीन अर्ब पचासी करोड रुपैयाँ घटेको छ महालेखा परीक्षकको कार्यालयले वार्षिक प्रतिवेदन शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाएको हो यो पटक सङ्घ प्रदेश स्थानीय तह सङ्गठित संस्था समिति र अन्य संस्था समेतको गरी त्रिपन्न खर्ब सत्ताइस अर्ब एकानब्बे करोड रुपैयाँको लेखा परीक्षण भएको जनाइएको छ नेपाली कङ्ग्रेसका नेता प्रदीप गिरीको घाँटीको देव्रे भागमा सानो आकारको ट्युमर देखिएको छ भारतको मुम्बई स्थित हिन्दू अस्पतालमा उपचाररत नेताको देव्रे तर्फको घाँटीको नली बाहिर सानो आकारको ट्युमर देखिएको उपचारमा संलग्न चिकित्सकले बताएका छन् ट्युमर अन्त कतै नफैलिएकाले चिन्ता गर्नुपर्ने अवस्था नरहेको अस्पतालले जनाएको छ चिकित्सकहरूले अन्य स्वास्थ्य परीक्षण पनि गरिरहेकाले रिपोर्टहरू हेरेर थप उपचार गरिने बताइएको छ स्वास्थ्यमा समस्या देखिएपछि कङ्ग्रेस नेता गिरी एक साता अघि उपचारका लागि मुम्बई जानुभएको थियो उहाँलाई भेट्न कङ्ग्रेस उपसभापति विमलेन्द्र निधि बिहिबार मुम्बई जानुभएको हो निधिले शुक्रबार बिहान अस्पताल पुगेर नेता गिरीलाई भेट्नु भएको थियो बागमती प्रदेश सरकारले गाई जात्राको अवसरमा भदौ सात गते बागमती प्रदेशभर सार्वजनिक विधा दिने घोषणा गरेको छ बागमती प्रदेश हेटौँडा स्थित आन्तरिक मामिला तथा कानुन मन्त्रालयले राजपत्रमा सूचना निकालेको भन्दै भदौ सात गते सार्वजनिक विधा घोषणा गरेको हो प्रदेश सरकार मन्त्री परिषदको मिति दुई हजार अठहत्तर भदौ दुई गतेको निर्णय अनुसार बागमती प्रदेशमा विशेष रूपमा मनाइने गाई जात्राको अवसरमा सम्भव दुई हजार साल भदौ सात गते सोमबारका दिन बागमती प्रदेशभर सार्वजनिक विधा घोषणा गरिएको सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ राजपत्रमा निकालिएको सूचनामा भनिएको छ व्यक्तिगत गोपनीयताको ख्याल नगरी भिडियो खिचेको अभियोगमा झापामा युट्युबर पक्राउ परेका छन् पक्राउ पर्नेमा युट्युबर खगेन्द्र घिमिरे सहित व्यवसायी हेमराज भट्टराई र सुभाष कार्की रहेका छन् इलाका प्रहरी कार्यालय अनारमणिले उनीहरूलाई पक्राउ गरेको हो एक होटेलमा खाजा खाइरहेका बेला कोठामा प्रवेश गरी बिना अनुमति भिडियो खिचेर सार्वजनिक गरी चरित्र हत्या गरेको अभियोग उनीहरूमाथि छ थपकै युट्युबरको खोजी भइरहेको झापा प्रहरीले जनाएको छ पक्राउ परेका माथि अवध र व्यवहार सम्बन्धी कसुरमा अनुसन्धान एक भदौमा भएको घटनाको भिडियो सार्वजनिक भएपछि व्यक्तिगत जीवनको विषय बाहिर ल्याएको भन्दै सामाजिक सञ्जालमा आलोचना भएको थियो दर्शक महानुभाव यसप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला लुम्बिनी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री कृष्णध्ज खड्काले कोरोना महामारीको प्रभावलाई मध्यनजर गरी नयाँ बजेट ल्याउने बताउनु भएको छ अघिल्लो सरकारले अध्यादेश मार्फत ल्याएको बजेट संशोधन गरी समावेशी बजेट ल्याउने उहाँको भनाइ छ डिग्निटी इनिसिएटिभ र अम्बेडकर सोसियल फाउन्डेसन लुम्बिनीले शुक्रबार भुटवलमा आयोजना गरेको अन्तर्क्रियामा मन्त्री खड्काले कोरोनाले दलित विपन्न र सीमान्तकृत समुदाय सबैभन्दा बढी प्रभावित भएकाले उनीहरूलाई लक्षित गरी राहत कार्यक्रम ल्याउने बताउनु भयो कार्यक्रममा अम्बेडकर सोसियल फाउन्डेसन लुम्बिनीका अध्यक्ष तथा संविधान सभा सदस्य विनोद पहाडीले दलित समुदायमाथि कोरोनाले आर्थिक र सामाजिक दुवै रूपमा असर पारेको बताउँदै अब बजेट र नीति कार्यक्रम मार्फत सम्बोधन गर्न आग्रह गर्नुभएको छ लुम्बिनी प्रदेश सभा सदस्य पुष्पा थरुनीले कोरोना महामारीले विपद दलित तथा सीमान्तकृत समुदायलाई नै असर पार्ने भन्दै फेरि पनि सरकारले तयारीलाई मजबुत बनाउने बेला आइसकेको पनि बताउनु भएको थियो नेपाल <Nepal> दूरसञ्चार प्राधिकरणले निजी मोबाइल सेवा प्रदायक कम्पनी एन्सेललाई प्रयोगकर्ताको अनुमति बिना सेवा दिएर लिएको शुल्क फिर्ता गर्न निर्देशन दिएको छ नेपाल <Nepal> दूरसञ्चार प्राधिकरणको साउन बत्तीस गते बसेको बोर्ड बैठकले एक अर्ब एघार करोड रुपैयाँ फिर्ता दिन निर्देशन दिएको हो <Nepal> दूरसञ्चार प्राधिकरणको निर्णय शुक्रबार प्रमाणीकरण भएको प्राधिकरणका सहायक प्रवक्ता अच्युतानन्द मिश्रले बताउनु भयो असोज पन्ध्र गतेदेखि दुई हजार सतहत्तर जेठ अठार गतेसम्म एन्सेलले स्वतः नवीकरण गरी गेम लफ्ट र वु एप ग्यालरी नामक भ्यास सेवाबाट ग्राहकलाई असुलेको रकम फिर्ता गर्न निर्देशन दिएको हो प्राधिकरणका अनुसार यसबाट कर बाहेक एक अर्ब एघार करोड सैतिस लाख आर्जन गरेको पाइएको छ प्राधिकरणले गत भदौ उन्नाइस गते एनसेललाई कारवाही किन नगर्ने भन्दै पत्र काटेको थियो गत असार सत्र गते पुनः यो विषयमा एन्सलसँग स्पष्टीकरण मागिएको थियो एन्सलले भने तेस्रो पक्षले प्रदान गर्ने सेवा भएकाले मोबाइलमा भएको ब्यालेन्स सेवा खरिद बापत भुक्तानीका लागि उपयोग गरिएको बताएको थियो हजार पचहत्तर असो छ गतेपछि पूर्व स्वीकृति नलिई सेवा नवीकरण नगरिएको एनसेलको दावीलाई प्राधिकरणले भनी सत्य नभएको ठहर गरेको छ अनुमति पत्रको शर्त बमोजिम प्राधिकरणको स्वीकृति नलिई त्यस्ता सेवा सञ्चालन गरेको र प्राधिकरणको निर्देशन विपरीत सेवा सञ्चालन र अटो रिन्यू गरिरहेकाले एनसेल आजिएटालाई कारवाही गर्ने निर्णय गरिएको हो प्राधिकरणको ठहर छ एनसेलले तिन महिनाभित्र गैर कानुनी रूपमा लिएको एक अर्ब एघार करोड रुपैयाँ ग्राहकको मोबाइलमा फिर्ता गर्नुपर्ने भएको छ रकम फिर्ता भएको जानकारी प्राधिकरणलाई दिनुपर्नेछ दुई हजार सतहत्तर जेठ अठार पछि गरिएको स्वतः नवीकरण विवरण पेश गर्न कम्पनीलाई पन्ध्र दिनको समय दिइएको छ दूरसञ्चार ऐन दुई हजार त्रिपन्न विपरीत कार्य गरेकाले पचास हजार जरिवाना समेत एन्सललाई गरिएको जनाइएको छ दर्शक महानुभव यसप्रति तपाईँको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला सैतिस लाखले सेयर कारोबार गर्ने र फाइदा सयजनाले मात्र लिने अर्थमन्त्री जनार्दन शर्माले बताउनु भएको छ उहाँले भन्नुभएको छ यति बेला नेपालको पुँजी बजार लाखौँको सहभागितामा अगाडि बढिरहेको छ कारोबार भइरहेको छ आर्थिक नीति घोषणासँगै करिब साढे एक्काइस अर्बको कारोबार भएको थियो एकातिर यसले सकारात्मक दिशा लिइरहेको अवस्था छ भने अर्कोतिर पुँजी बजारलाई सही ढङ्गले नियमन गर्नका लागि र आम जनतालाई यथार्थ समय सुसूचित गर्नका लागि हामीले थप प्रयास गर्नुपर्ने मैले देखेको छु यसै विषयमा धितोपत्र बोर्डको सम्बन्धमा संचार सार्वजनिक नियामक संस्थाकै अधिकारीहरूले आफ्नो परिवारभित्र सेयर खरिद बिक्रीका ठुल्ठुला कारोबार भएका खबरहरू सार्वजनिक भए त्यस लगत्तै अर्थ मन्त्रालयको ध्यान आकर्षण भयो धितुपत्र बोर्डमा भएको के हो भनेर यथार्थ बुझ्नका लागि सर्वप्रथम पत्राचार गरियो यसको जवाफ पनि प्राप्त भएको छ त्यसले पनि नपुग्ने भएपछि मन्त्री निर्णयबाट पाँच सदस्यीय छानबिन समिति बनाएर छानबिनको काम अगाडि बढेको समेत उहाँले बताउनु भएको छ हामीले छिटो गर्न खोज्नुको एउटै कारण छ जनताको पैसा कतै डुब्ने हो कि भन्ने चिन्ता पनि छ अहिले धेरै जस्तो व्यक्तिहरू सेयर बजारमा आकर्षित भएको उहाँले बताउनु भएको छ सँगसँगै नयाँ लगानीकर्ताहरू पनि आकर्षित भएको कारणले उनीहरूको पैसा जोखिममा पर्ने हो कि भन्ने विषय पनि उहाँले उठाउन खोज्नु भएको छ उहाँले भन्नुभएको छ हामीले छिटो गर्न खोज्नुको एउटै कारण छ जनताको पैसा कतै डुब्ने हो कि भन्ने चिन्ता छ अहिले पुँजी बजार किन बढ्यो भने कोरोनाका कारण भएका निषेधाज्ञाले गर्दा अन्य लगानीका वैकल्पिक बाटाहरू भएनन् अनि इन्टरनेटको पहुँच भएका आम मानिसहरूको ध्यान यतातिर आकर्षित भयो यता आकर्षित हुँदा करिब सैतिस लाखले कारोबार गरिरहेको रेकर्ड छ त्यो सैतिस मध्ये अत्याधिक मानिस सामान्य हुन् सयजना जतिले मात्र त्यसको लाभ लिइरहेका छन् त्यसैले ती सामान्य मानिसहरूका लागि पनि लगानी पनि नडुवोस् भन्नेमा हाम्रो ध्यान गम्भीर ढङ्गले गएको छ अर्थमन्त्री शर्माले भन्नुभएको छ संसदको अर्थ समितिको बैठकमा अर्थमन्त्री जनार्दन शर्माले बताउनु भएको थियो दर्शक महानुभव उहाँको यो भनाइप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला संसदको अर्थ समितिले नेपाल धितुपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्ज नेप्सेका पदाधिकारीलाई कारवाही गर्न सरकारलाई निर्देशन दिएको आचरण विपरीत कारोबार गरेको निष्कर्ष अर्थ समितिले तत्काल कारवाही प्रक्रिया अगाडि बढाउन सरकारलाई निर्देशन दिएको हो शुक्रबार सिंहदरबारमा बसेको समितिको बैठकले नेपाल धितोपत्र बोर्डका अध्यक्ष भीस्मराज ढुङ्गना र नेप्सेका प्रमुख कार्यकारी अधिकृत चन्द्र सिंह साहुतले पदीय आचरण विपरीत सेयर कारोबार गरेको निष्कर्ष निकालेको हो तम सिमेन्टको सेयर बोर्डका अध्यक्ष ढुङ्गाना र नेप्सेका प्रमुख कार्यकारी अधिकृत साउदले परिवारका सदस्यको नाममा खरिद गरेर पदीय आचरण विपरीत काम गरेको भन्दै चर्को आलोचना भइरहेका बेला समितिले तत्काल छानबिन गरी आवश्यक प्रक्रिया अगाडि बढाउन सरकारलाई सचेत गराएको छ संयुक्त राष्ट्र संघले तालिबानले यसअघिको सरकार र अमेरिकी वा नेटोको सेनाका लागि काम गर्ने मानिसलाई घर घरमा गएर खोजिरहेको बताएको छ संयुक्त राष्ट्र संघको एक रिपोर्ट अनुसार तालिबानले आत्मसमर्पण नगरी जान मार्ने वा परिवारका सदस्यलाई नै पक्राउ गर्ने धम्की पनि दिएको छ तालिबानले यसअघि पत्रकार सम्मेलन गरेर कसैसँग पनि बदला नलिने बताएको थियो यद्यपि मानिसहरूमा अझै पनि तालिबान पुरानै स्वरूपमा आउने आशंका देखिएको छ अहिले जारी गरिएको चेतावनीमा अहिले पनि धेरै मानिसलाई तालिबानले आफ्नो कालो सूचीमा राखेको र उनीहरू जोखिममा छ उनीहरूले आफूलाई आत्मसमर्पण नगरेको अवस्थामा उनीहरूको परिवारका सदस्यलाई उनीहरूको सट्टा आफ्नो मुलुक फर्काउने काम भइरहेको छ पछिल्लो दिनमा काबुल विमानस्थलबाट विमानस्थलको उद्धार गरिएको नेटवका अधिकारीहरूले बताएका छन् बिहिबार अफगानिस्तानको असल स्वतन्त्रता दिवसको क्रममा प्रदर्शनमा उत्रिएका मानिसहरूमाथि तालिबानले गोली चलाएको थियो यो घटनामा दुईजनाको मृत्यु भएको बताइएको छ त्यस्तै जलालबादमा पनि मानिसहरूले राष्ट्रिय झण्डाको समर्थनमा गरेको प्रदर्शनको क्रममा तालिबानले गोली चलाएको थियो र विश्व फुटबलको सर्वोच्च निकाय विश्व फुटबल महासङ्घ फिफाले जारी गरेको महिला वरियतामा नेपाल एक स्थान तल झरेको छ फिफाद्वारा शुक्रबार जारी सार्वजनिक प्रतिवेदनमा नयाँ वरियतामा नेपाल एक स्थान तल झर्दै एक सय एकौँ स्थानमा पुगेको हो यसअघि नेपाल सयौँ स्थानमा थियो एसियाली राष्ट्रको वरियतामा भने नेपाल एक्काइसौँ स्थानमा रहेको छ भने दक्षिण एसियाली राष्ट्रको वरियतामा नेपाल दोस्रो स्थानमा छ नेपालभन्दा अघि रहेको भारत सन्ताउन्नौ स्थानमा छ विश्व विश्ववरीयतामा अमेरिका शीर्ष स्थानमा रहँदै स्वीडेन दोस्रो गरी जर्मनी तेस्रो नेदरल्यान्ड चौथो फ्रान्स पाँचौं क्यानाडा छैटौं ब्राजिल सातौं इङ्ल्यान्ड आठौ उत्तर कोरिया नवौं र स्पेन दसौँ स्थानमा रहेको छ दर्शकमा अनुभव आजका महत्त्वपूर्ण समाचार यति नै हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको के आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला दर्शक महानुभाव पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नझिक्याउने बेलायकनलाई क्लिक गर्नुहोला पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ तपाईँ समाचार पार्टी डट कम हेर्दै गर्नुहोस् नमस्कार